आज हामी के गर्छौँ भने आज हामी इटालीलाई नेपाल लिएर आउँछौँ। भन्न खोजेको मतलब के हो भने आज हामी इटालियन पास्तालाई नेपाली स्टाइलमा बनाएर खान्छौँ, जुन चाहिँ डेफिनेटली तपाईँलाई मनपर्ने छ। र त्यो के हो भनेर भन्दाखेरि चाहिँ आज हामी गुन्द्रुक पास्ता बनाउँछौँ। अनि गुन्द्रुक पास्ता बनाउनलाई तपाईलाई के चाहिन्छ भन्दाखेरि चाहिँ नि गुन्द्रुक। अनि यो गुन्द्रुकलाई हामी के गर्छौँ भने गुन्द्रुक नर्मली हाम्रो जुन आउँछ लामो लामो आउँछ, त्यसलाई हामी के गर्छौँ भने मिक्सरमा राखेर मजाले पिसिदिन्छौँ र त्यसलाई हामी धुलो बनाइदिन्छौँ। अब हामी यो पास्तालाई सबैभन्दा पहिला के गर्छौँ भने पानीमा बोइल गर्छौँ। तातो पानीमा हामी नुन हालौँ अनि यसमा हामी पास्ता ट्विस्ट गरेर हालिदियौँ ताकि यो स्टिक नहोस्। पास्ता तपाईँ बोइल गर्दाखेरि चाहिँ जस्तै प्याकेटमा 9 मिनट्स 10 मिनट्स कुकिङ टाइम छ भने ठ्याक्क तपाईँ 1 मिनट कम बोइल गर्नु होला। यसमा मैले पोर्क युज गरिरहेको छु, त्यही भएर मैले तेल हालिरहेको छैन, किन भन्दाखेरि चाहिँ पोर्कको फ्याट जब मेल्ट हुन्छ त्यही चाहिँ हाम्रो लागि ओइलको काम गर्छ। यो पोर्क अलिक फ्राई भइसकेपछि अब हामी यसमा हाल्छौँ लसुन, लसुन स्लाइटली भुटिसकेपछि यसलाई डार्क ब्राउन गर्नु जरुरी छैन, स्लाइटली भुटिसकेपछि हामी यसमा हाल्छौँ गोलिएर हामी यसमा हाल्छौँ ब्ल्याक पेपर अनि नुन। पास्ता बोइल गर्दाखेरि हामीले नुन हालेको कारणले गर्दाखेरि यसमा चाहिँ त्यही अनुसार चाहिँ तपाईँ नुन हाल्नु होला। अब यसमा हामी थोरै पानी हाल्छौँ र पानी चाहिँ हामीले चाहिँ पास्ता जुन बोइल गरेको त्यही पानी हामी युज गरौँ। किन भन्दाखेरि चाहिँ पास्ता बोइल गर्दाखेरि पास्ताबाट जुन निस्केको स्टार्च छ त्यसले चाहिँ हाम्रो ससलाई चाहिँ ठिक बनाउने मद्दत गर्छ र यसले एकदम टेस्टी पनि बनाउँछ। अब यसलाई नेपाली बनाउनलाई हामी के गर्छौँ भने हामी गुन्द्रुक हाल्छौँ। अब हाम्रो यो इटालियन पास्ता के भयो नेपाली पास्ता। गुन्द्रुकको स्मेल आउन थाल्यो। अनि डेफिनेटली हामी सबै नेपालीहरूलाई चाहिँ गुन्द्रुक एकदम मनपर्ने कारणले गर्दाखेरि चाहिँ यो पास्ता पनि तपाईँलाई एकदमै टेस्टी मिठो लाग्नेछ। अब हामी यसमा पास्ता हाल्छौँ। यस हाम्रो गुन्द्रुक पास्ता रेडी भयो। हेर्नुहोस् है, नेपालीपन आउने बित्तिकै पास्तामा कति राम्रो देख्यो। सायद गुन्द्रुकले गर्दाखेरि होला। अब हामी यसमा चीज भने हाम्रो आफ्नै कञ्चन चीज हाल्छौँ। हेर्नुहोस्, वाउ।
हाम्रो आफ्नै नेपाली पास्ता गुन्द्रुकको फ्लेभर अलवेज एकदम आनन्द दिन्छ अनि डेफिनेटली खाँदाखेरि त झन् आनन्द हुने नि भयो सो हामी हाम्रो आफ्नै नेपाली पास्ता हामी ट्राई गरौँ वाउ गाइस डेफिनेटली ट्राई गर्नु है इट्स सो टेस्टी गुन्द्रुक तपाईँलाई आफ्नोपन फिल गराउँछ यसले वाउ यो गुन्द्रुक पास्ता खाएपछि तपाईँलाई चाहिँ मलाई जहाँसम्म मन लाग्छ पास्ता इटलीको होइन नेपालीको हो भनेर भन्नुहुन्छ वाउ पास्ता र जुन गुन्द्रुकको कम्बिनेसन छ यति मिठो हुन्छ भन्ने कुरा सायद तपाईँले सोच्नु पनि हुन्न होला गाइस प्लिज पास्ता गुन्द्रुकसँग ट्राई गर्नु यु विल नेभर रिग्रेट तपाईँले रिग्रेट गर्नु नै हुन्न यो चिजमा इट्स सो यम्मी सो टेस्टी वाउ and guys please like share subscribe चाहिँ गरिदिनु होला cheers it's really so delicious एकदमै मिठो गुन्द्रुक पास्ता वाउ वाउ